नानु गाईले के गर्छ? चराले अनि बिरालोले अनि मनेले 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 लु ताली बजाइदेऊ, ताली बजाइदेऊ, ताली बजाऊ। नाच अब, नाच नाच, डान्स गर, चिमुसी गरिदेऊ, चिमुसी ची। मुसाले खायो धान, नक्कल पारिदेऊ, नक्कल। मा भन त। हेलो गर बाबालाई। बाबा फोन छैया छैया। यहाँ हेर न अब, मा भन, मा। नानु गाईले के गर्छ? चराले अनि बिरालोले अनि मनेले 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 लु ताली बजाइदेऊ, ताली बजाइदेऊ, ताली बजाऊ। नाच अब, नाच नाच, डान्स गर, चिमुसी गरिदेऊ, चिमुसी ची। मुसाले खायो धान, नक्कल पारिदेऊ, नक्कल। मा भन त। हेलो गर बाबालाई। बाबा फोन छैया छैया। यहाँ हेर न अब, मा भन, मा।